यो तपाईलाई बुलेटको हेडलाइट हो है त्यो आज हामीहरू तपाईलाई यो खोलेर हेर्न देखाउन जाँदैछौँ कि यसमा के हुन्छ कस्तो हुन्छ भनेर। सर्वप्रथम हामीले यो ग्लास खोल्यौँ। अब यसमा तपाईलाई यो खोल्छौँ। यो खोलेपछि यसमा तपाईलाई यस्तो डिआरएल जोडेर हुन्छ। डिआरएल यो तपाईलाई डिआरएल पनि तपाईलाई यस्तो हुन्छ है। यस्तो डिआरएल हुन्छ। अब तपाईलाई यहाँ तपाईलाई यो लो बिम भयो है। लो बिमको बत्ती जस्तो लेन्स लागेको छ अनि यो भनेको हाई बिमको। अब तपाईलाई यो हाम्रो डिआरएल पनि बालेर देखाइदिन्छ है। अब डिआरएलको लागि तपाईलाई यो हाम्रो ज्याक कनेक्ट गर्छौँ है। ठुलो हेर्नु डिआरएल यसमा तपाईलाई माथिबाट यस्तो लागेको हुन्छ नि झन् राम्रो आइरहेछ। यो तपाईले भयो। अब तपाईलाई यसको लो बिम र हाई बिम चेक गरेर देखाइदिन्छु तपाईँलाई। जस्तै लो बिम बाल्दाखेरि ल यसमा यो तीनटा बत्ती बल्छ क्या लो बिम गर्दा। यो लो बिम गर्दा अनि यो चाहिँ नि हाई बिम हो है। हाई बिम गर्दाखेरि चारवटै बल्छ ल। अहिले यो पनि बलेछ नि। अब तपाईलाई यसमा के छ भनेर हामीले देखाउँछ है। यो लेन्स पनि खोलेर देखाउँछु तपाईलाई। अब तपाईलाई अब यो सबै लाइटहरू खोलेर देखाउँछु है। फर्स्टमा तपाईलाई यो डिआरएलको ज्याक हामीले झिक्दियौँ। अब तपाईलाई यो खोलेर देखाउँछु। यो तपाईलाई हामीले अब यो लेन्स खोलेर हामीले देखायौँ। तपाईलाई यस्तो बाक्लो खाले लेन्स है। यो ठुलो लेन्स हाई बिमको हो। सानो लेन्स तपाईले लो बिमको। अब यसमा तपाईलाई अर्को यो लो बिम यो दुईटा पनि लो बिम हो। अब यसलाई खोल्नलाई यस्तो स्टार वाला पेचकस चाहिन्छ जस्तो। यो स्टार वाला पेचकसले हाम्रो यो लेन्सलाई खोल्यो है। यो लेन्स तपाईलाई लो बिमको लेन्स हो है।
यहाँ तल एलइडीहरू हुन्छ अनि हामीहरूले तपाईँलाई यही लेन्सले म्याग्निफाई गरेर लाइटलाई पुरै फैलाइदिने तपाईँलाई जति ओरिजिनलको तपाईँको त्यसको लाइटलाई म्याग्निफाई गरिदिन्छ कि तपाईँलाई मतलब पुरै स्प्रेड गरिदिन्छ जस्तै ओरिजिनल बत्ती मात्रै बाल्दाखेरि त्यति चारैतिर फैलिँदैन तर यसले चाहिँ नि पुरै तपाईँलाई फैलाइदिन्छ एक्सटेन्ड गरिदिन्छ अब यहाँ तपाईँलाई लो बिमको लागि यो दुईटा एलइडी यो दुईटा एलइडी यो तीन ठाउँ चाहिँ यो लो बिमको लागि हो अनि यो चाहिँ तीनवटा एलइडी भएको ठाउँ चाहिँ हाई बिमको लागि अब हामीले तपाईँले यसलाई फेरि जस्ताको त्यस्तै रिस्टोर गरिरहेको छौँ है फेरि फिटिङ गर्दैछौँ अब यो तपाईँलाई यो हामीहरूले यो लेन्स लगाइदियो है यो फिट गर्यो हामीले यो लगायौँ अब यसको पालो यो जति एरिया हुन्छ यो तपाईँलाई सब हिट सिङ्क हो तपाईँलाई यो बलहरू बल्दाखेरि यो बोर्ड एकदम तातो हुन्छ त्यसलाई चाहिँ चिसो पार्नको लागि तपाईँलाई हिट सिङ्क हाल्नु अब तपाईँलाई यो लेन्स पनि लाउँदैछ है हामीहरू अनि यो लेन्स तपाईँलाई ठ्याक्कै यो ठाउँमा यसरी बस्छ अब यो फिट गरिसकेपछि ल यति भइसकेपछि तपाईँले अब फेरि डिआरएललाई ठ्याक्कै यो डिआरएललाई पनि बस्नु यसरी फिट गरेर पछि यहाँ ग्लुले टाँसिदिने यो सबै अहिले उकाएको छ अनि तपाईँले ठ्याक्कै यसको ज्याकमा प्लग इन गरिदिनु यो प्लग इन गरेर ठ्याक्कै यसमा यसरी बस्छ तपाईँलाई ठ्याक्कै यसो बस्यो पछि यहाँ तपाईँलाई सिलिकन लाएर मजाले पुरै सिलिकन लगाइदिएर अनि लास्टमा तपाईँले यस्तो सिसा सिल्ड गरिदिनु सिलिकन मजाले लाउनुपर्छ ताकि पानी धुलो केही नछिरोस् च्यानललाई लाइक अनि सब्सक्राइब गर्नु होला यस्तो भिडियो हेर्नको लागि थ्याङ्क यू